प्रतिनिधि सभाको बैठकमा मिटर ब्याजीको रकम राष्ट्रियकरण गर्न सांसदको माग राष्ट्रपतिको स्वास्थ्य अवस्था सुधार उन्मुख बाह्र दुईमा उपेन्द्र यादवलाई सघाउने काङ्ग्रेसको निर्णय उम्मेदवारी दर्ता गराउन बाह्र पुगे उपेन्द्र यादव भारतबाट प्रति लिटर सात रुपियाँले घटेर आयो डिजेल सुनको मूल्य घट्यो चाँदीको मूल्य बढ्यो घरमै सुत्केरी हुँदा चेपाङको मृत्यु चत्र वैशाखदेखि पूर्ण रूपमा खुल्दै तातो पानी र महिलाको चरित्र हत्या तीन महिला कोकिन को को नेपाली काङ्ग्रेसले बाह्र दुईमा सत्ता साझेदार दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ आइतबार सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले वैशाख दसमा हुने उपनिर्वाचनमा बाह्र दुईमा अध्यक्ष यादवलाई सघाउने निर्णय गरेको सहमहामन्त्री जीवन परियारले जानकारी दिएका छन् यसअघिको काङ्ग्रेस बैठकले तनहुँ एकमा गोविन्द भट्टराई र चितवन दुईमा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ उनले दुई क्षेत्रमा काङ्ग्रेसका र बाह्र दुईमा उपेन्द्र सत्ता गठबन्धन दलका साझा उम्मेद्वार रहेको उनले बताए यद्यपि सत्ता गठबन्धनको अर्को दल जनमत पार्टीबाट शिवचन्द्र कुसाहवाह पनि बाह्र दुईबाट उम्मेद्वार बनेका छन् यद्यपि सत्ता गठबन्धनको अर्को दल जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा पनि बाह्र दुईबाट उम्मेद्वार बनेका छन् नेपाली काङ्ग्रेसले बाह्र दुईमा सत्ता साझेदार दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ आइतबार सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख दस गते हुने उपनिर्वाचनमा बाह्र दुईमा अध्यक्ष यादवलाई सघाउने निर्णय गरेको सहमहामन्त्री जीवन परियारले जानकारी दिएका छन् यसअघिको काङ्ग्रेस बैठकले तनहुँ एकमा गोविन्द भट्टराई र चितवन दुईमा जितनारायण श्रेष्ठलाई उम्मेदवारी बनाएको थियो नेपाली काङ्ग्रेसले बाह्र दुईमा सत्ता साझेदार दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ आइतबार सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बैशाख दस गते हुने उपनिर्वाचनमा बाह्र दुईमा अध्यक्ष यादवलाई सघाउने निर्णय गरेको सहमहामन्त्री जीवन परियारले जानकारी दिएका छन् यस अघिको काङ्ग्रेस बैठकले तनहु एकमा गोविन्द भट्टराई र चितवन दुईमा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ दुई क्षेत्रमा काङ्ग्रेस र बाह्र दुईमा उपेन्द्र यादव सत्ता गठबन्धन दलका साझा उम्मेद्वार रहेको उनले बताए यद्यपि सत्ता गठबन्धनको अर्को दल जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा पनि बाह्र दुईबाट उम्मेद्वार बनेका छन् बाह्र दुईमा एमाले उम्मेद्वार टुङ्गो लगाउन बाँकी छ राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ अस्पतालका प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाद्वारा आज प्रेस विज्ञप्ति जारीमा भनिएको छ स्वास्थ्य अवस्था अस्पतालका प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाद्वारा आज प्रेस विज्ञप्तिमा भनिएको छ स्वास्थ्य असहज भई अस्पतालमा भर्ना हुनुभएका राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्साका अनुसार उनको स्वास्थ्य अवस्था सुधार उन्मुख छ उनी शनिबार अस्पताल भर्ना भएका छन् राष्ट्रपतिको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देववा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पुनबहादुर खड्का आज बिहान अस्पताल पुगेका थिए साथै सांसद सुरेन्द्र आचार्य पूर्व सभामुख तारानाथ राणा भाटले पनि भेट गरी स्वास्थ्य अवस्थाबारे जानकारी लिनु भएको राष्ट्रपति पौडेलका निजी स्वकीय सचिव चिरञ्जीवी अधिकारीले बताए जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव आज बाह्र दुईमा उम्मेदवारी दिनका लागि बाह्र पुगेका छन् बाह्र दुई लगायतका तनहु एक चितवन दुई मा हुने उपनिर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता गराइने समय तालिका रहेको छ बाह्र दुईमा हुने उपनिर्वाचनका लागि जसपाले पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई उम्मेदवार बनाउने निर्णय गरेसँगै उनी आज बाह्र पुगेका हुन् एक महिनाको अवधिमा झन्डै एक लाख पर्यटक नेपाल भित्रिएका छन् नेपाल पर्यटन बोर्डका अनुसार मार्च दुई हजार तेइसमा उनानब्बे हजार चार सय छब्बिसजना पर्यटक नेपाल भित्रिएका हुन् एक महिनाभित्रको यो सङ्ख्या कोरोना महामारी सुरु भए यताकै सबैभन्दा धेरै हो बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार मार्चमा भएको यो आगमन सन् अठासी प्रतिशत सुधार हो बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार मार्चमा भएको यो आगमन सन् दुई हजार तुलनामा अठहत्तर प्रतिशत सुधार हो सन् दुई हजार उन्नाइसमा मार्च महिनामा एक लाख सत्ताइस हजार तिन सय एकाउन्नजना पर्यटक नेपाल आएका थिए यो वर्ष कोभिड सुरु भएको थियो भारतीय आयल निगम आइइओसीबाट इन्धनको नयाँ मूल्य प्राप्त भएको छ जसअनुसार डिजेल पेट्रोल र ग्यासको मूल्य घटेर आएको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए उपाध्यायका अनुसार खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर छयासी रुपियाँ पेट्रोल लिटरमा एक रुपियाँ पचास पैसा र डिजेलको मूल्य लिटरमा सात रुपियाँले घटेको छ घटेको नयाँ मूल्य अनुसार निगमले बजार उपभोक्ता मूल्य भने घटाइसकेको छैन प्रतिनिधि सभामा मिटर ब्याजी पीडितलाई न्याय दिन माग गरिएको छ कानुन बनाएर मिटर ब्याजी पीडितलाई न्याय दिनुपर्ने माग गरेका हुन् न्याय माग्न महोत्तरीको बर्दिवासदेखि हिँडेर गत सोमबार काठमाडौँ आएका मिटर ब्याजीको समस्या समाधान गर्न आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि माग गरिएको हो गत बुधबार बसेको प्रतिनिधि सभा बैठकमा अधिकांश सांसदहरूले मिटर ब्याजी पीडितहरूको समस्याप्रति सरकारको ध्यानाकर्षण गराएका भए पनि आइतबारको शून्य समयमा बडु र सुवाल बाहेक अरू सांसदहरूले आफ्नो विषय बनाएनन् बडुले कानुन बनाएर मिटर ब्याजी पीडितलाई न्याय दिनुपर्ने बताउँदा सुवालले मिटर ब्याजीको सुवलले मिटरब्याजीले लगानी गरेको रकम राष्ट्रियकरण गर्दै कर पीडितलाई छुटकारा दिनुपर्ने बताए साथै आइतबारकै बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटरब्याजी पीडितलाई न्याय दिन र पीडकलाई कारबाही गर्न सरकार तयार रहेको बताए जिल्लाको राप्ती नगरपालिकाको विकट पहाडी क्षेत्र वडा नम्बर एघार सिमल डाँडाकी अस्मिता चेपाङको सुत्केरी हुने क्रममा मृत्यु भएको छ शनिबार शिशुलाई जन्म दिएपछि पैँतिस वर्षीय चेपाङको मृत्यु भएको दुई पटक गर्भ परीक्षण गर्न स्वास्थ्य संस्था जानुपर्ने भएका घटनास्थल पुगेका स्वास्थ्यकर्मीलाई उद्धित गर्दै लामाले ती महिलाको पाठेघर बाहिर निस्किएर उच्च रक्तस्रावका कारण मृत्यु भएको बताए नगरपालिकाका स्वास्थ्य शाखा संयोजक राममणि सिलवालले सालनाल जबरजस्ती निकाल्न खोज्दा उनको मृत्यु भएको जानकारी दिए उनले भने शुक्रबारदेखि सुत्केरी बेथा लागेको चेपाङको घरमै शिशुको जन्म भएको तर सालनाल निकाल्ने क्रममा जबरजस्ती गरेका कारण पाठेघर बाहिर निस्किएर मृत्यु भएको त्यहाँ पुगेका स्वास्थ्य जानकारी दिएका छन् रत्नराजे लक्ष्मी आरआर क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव चैत्र सत्ताइस गते हुने भएको छ आइतबार सकेको सर्वपक्षीय बैठकमा चैत्र सत्ताइस गते सोभि निर्वाचनमा गर्ने सहमति जुटेको नियमी सङ्घका नेता अशोक सिंह विष्टले बताए विद्यार्थी सङ्गठनको विवादले चैत्र पाँच गते हुने भनिएको निर्वाचन स्थगित भएको थियो सोभि निर्वाचनको विषयलाई लिएर सत्ता गठबन्धन निकट विद्यार्थी सङ्गठनहरूले गत फागुन सत्ताइस गतेदेखि आरआर कलेजमा तालचा लगाएका थिए अनि रासु बिउ एमालेलाई फाइदा पुग्ने गरी निर्वाचन अधिकृतले काम गर्दै आएको भन्दै उनीहरूले निर्वाचन अधिकृतको राजीनामा माग गर्दै आएका थिए क्याम्पस प्रशासनले नयाँ निर्वाचन अधिकृत तोक्ने र विद्यार्थी भर्ना छानबिन गर्ने भएपछि चैत्र सत्ताइसमा निर्वाचन गर्ने सहमति भएको विष्टले बताए